ओके गाइस, म दिपेश र आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ मोडुलेसनको बारेमा है। सो यो भिडियोमा चाहिँ बेसिकली कुन चाहिँ मोडुलेसन पेडल सिग्नल चेनमा कता हाल्दाखेरि ठिक हुन्छ भनेर चाहिँ कुरा गर्न गइरहेछौँ हैन। यो भिडियोको लागि चाहिँ मैले यो मेरो MD200 युज गरिरहेको छु। यो पेडल चाहिँ किन युज गरेको छु भने यसमा चाहिँ मैले राउट गर्न मिल्छु क्या, यसको एफएक्स लुप भित्र छिराएर हैन, ड्राइभ सेक्सन यो मोडुलेसनको इफेक्टको अगाडि और पछाडि ल्याउन कता हाल्ने आफ्नो प्रिफरेन्स अनुसार चाहिँ यसमा राउट पनि गर्न मिल्छ। त्यो कारणले अनि डेमोन्स्ट्रेसनको लागि यो एकदम सुटेबल भएकोले मैले यो पेडल युज गरेँ। प्लस यसमा धेरै खालको मोडुलेसन इफेक्टहरू छ तपाईहरुलाई एक्जाम्पल दिनको लागि। अब हामी सुरु गरौँ कोरस पेडलबाट है। अहिले चाहिँ म यो CE1 भन्ने सेटिङमा छु। यो चाहिँ बसकै CE1 भन्ने एकदम पपुलर कोरस पेडलको एमुलेसन हो हैन बेसिकली। र यसमा चाहिँ अहिले यो मोडुलेसन चाहिँ यो ड्राइभको पछि आएको छ हैन, त्यसरी राउट गरेको छु मैले हैन यसमा अहिले। सो म तपाईहरुलाई फेरि अहिले एकछिनमा चाहिँ यो कोरस तपाईको ड्राइभको अगाडि हाल्दाखेरि चाहिँ कस्तो सुनिन्छ त्यो पनि सुनाउँछु हैन। अहिले चाहिँ ड्राइभको पछाडि हुँदाखेरि चाहिँ यस्तो हुन्छ। अब यही इफेक्ट एकचोटि ड्राइभको अगाडि चाहिँ हालेर सो तपाईहरुले डिफरेन्स थाहा पाउनु भयो हैन। एउटै सेटिङ छ सबै हैन, खालि मैले चाहिँ यो ड्राइभ अगाडि र पछाडि मात्र चेन्ज गरेको थिएँ हैन। सो म चाहिँ तपाईको यो कोरस जस्तो इफेक्टहरू हुन्छ नि, अनि यो ट्रेमोलो, यो रोटेरी, यस्तो यस्तो इफेक्टहरू चाहिँ म चाहिँ ड्राइभको पछि नै हाल्न प्रिफर गर्छु हैन। ड्राइभ और प्रिएम्प सेक्सन भनौँ न, त्यसको पछि नै हाल्न प्रिफर गर्छु। अनि तपाईको फेजर अनि फ्ल्यान्जर जस्तो खालके इफेक्टहरू चाहिँ म ड्राइभको अगाडि चाहिँ प्रिफर गर्छु हैन। अब हामी यसको क्लासिक भाइब भन्ने इफेक्टहरुमै यो क्लासिक भाइब भन्ने मोडुलेसन इफेक्ट चाहिँ युनि भाइब भन्नेको इमुलेट गर्न खोजिरहेको छैन। अहिले चाहिँ ड्राइभको पछाडि छ है। अब यही इफेक्ट ड्राइभको अगाडि आउँदाखेरि चाहिँ कस्तो सुन्छ एकचोटि सुनौँ है। सो यो ड्राइभको अगाडि आउँदाखेरि चाहिँ क्लासिक भाइबहरू यस्तो फेजरहरू चाहिँ मलाई चाहिँ ड्राइभको अगाडि आउँदाखेरि मनपर्छ हैन। मलाई अझै क्लियर भए जस्तो लाग्छ साउन्ड। सो अब एकचोटि फेजर पनि हेरौँ। यो चाहिँ अहिले ड्राइभको अगाडि फेजर। ड्राइभको पछाडि हालेर हेरौँ है। सो तपाईले सुन्न सक्नुहुन्छ फेजरको इफेक्ट एकदम ड्रास्टिकली बढाएको छ हैन। सबै सेटिङहरु एउटै छ, त्यो पनि तपाईको सिग्नल चेनमा कता छ त्यो त्यसको भरमा पनि तपाईले एकदम चेन्ज पाउन सक्नुहुन्छ साउन्डमा हैन। सो तपाईहरुले सुन्नुभयो हैन, फेजर चाहिँ ड्राइभको अगाडि हाल्दाखेरि भन्दा ड्राइभको पछाडि हाल्दाखेरि फेजरको क्यारेक्टर धेरै ड्राइभको पछाडि हाल्दाखेरि चाहिँ आछ है। अनि यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भने तपाईले ड्राइभ और मोडुलेसन और जुनसुकै पेडल पनि तपाईको एन्ड अफ द चेनमा हुन्छ नि, जुन चाहिँ जसले चाहिँ एकदम भोइसिङहरु नि चेन्ज गरिरहेछ, फर एक्जाम्पल इक्यूहरु यताउता त्यस्तो पनि, त्यो चाहिँ सबभन्दा धेरै त्यसको क्यारेक्टर आउँछ क्या। जस्तै तपाईले यो ड्राइभ मैले यो डिस्टोट्रन भन्ने ड्राइभ मेरो लास्टमा छ, सो यसको क्यारेक्टर सबभन्दा धेरै आइरहेछ क्या मेरो साउन्डमा।
सो त्यही हो लजिक यसको पछाडि चाहिँ तपाईँको एन्ड अफ द चेनमा चाहिँ जुन छ त्यसको चाहिँ धेरै क्यारेक्टर आउँछ त्यो पेडलको है। तपाईँले त्यसरी चाहिँ तपाईँलाई कुन साउन्ड मनपर्छ त्यो अनुसार चाहिँ तपाईँले पेडल बोर्ड एसेम्बल गर्नु हुँदाखेरि चाहिँ तपाईँले त्यसरी चाहिँ हाल्न सक्नुहुन्छ। अब हामी हेरौँ ट्रेमोलो है त। अहिले चाहिँ हामी ड्राइभको पेज पछाडि छौँ है। ट्रेमोलो ड्राइभ आएपछि अनि त्यसपछि बल्ल ट्रेमोलो छ, त्यो भनेको ड्राइभको पछाडि। अब यही कुरा तपाईँको ड्राइभको अगाडि चाहिँ ट्रेमोलो आउने अनि त्यसपछि बल्ल ड्राइभमा गइरहेछ। सो यो यस्तो सुन्छ। त्यस्तो राम्रो सुनेन नि होइन, तर इफेक्टहरू सबै तपाईँको प्यारामिटर्सहरू सबै एउटै छ होइन। तपाईँको सेटिङ्सहरू त्यही भए पनि त्यस्तो ड्रास्टिक चेन्ज छ साउन्डमा होइन। सो यस्तो ट्रेमोलो, कोरस यिनीहरू चाहिँ तपाईँको ड्राइभ अर प्रिएम्प सेक्सनको पछि नै आएको राम्रो सुन्छ होइन। तपाईँले ट्युब एम्पहरू अर इभन सलिड स्टेट एम्पहरू युज गर्नुहुन्छ भने पछाडि इफेक्ट्स लुप भन्ने देख्न सक्नुहुन्छ होइन। त्यो इफेक्ट्स लुपमा गएर तपाईँले चाहिँ प्रिएम्प पछि चाहिँ केही इन्सर्टहरू गर्न मिल्छ क्या। अनि त्यसमा चाहिँ तपाईँले कोरसहरू अनि यस्तो ट्रेमोलोहरू छिराउनु भयो भने चाहिँ तपाईँले राम्रो साउन्ड पाउनु सक्नुहुन्छ होइन। थ्याङ्क यू फर वाचिङ द भिडियो एन्ड इफ यु गाइज मेड इट दिस फार प्लिज सब्सक्राइब टु आवर च्यानल and like the video and leave a comment on what you think about the video. If you guys want to see any videos, तपाईहरुले कुनै टपिकमा भिडियोजहरु हेर्न मन छ भने तलको कमेन्ट सेक्सनमा लेखिदिनु होला so that we can work on that. This is me, Dipesh, signing off. Have a good one.